आज हामी कक्षा 12 को इकोनोमिक्स को सेकेन्ड च्याप्टर यानी कि थ्योरी अफ कन्ज्युमर बिहेभियर मा एउटा टपिक छ कन्ज्युमर सरप्लस है यानी कि उपभोक्ताको बचत है र यही च्याप्टर मा अरु इम्पोर्टेन्ट टपिकहरु थियो जस्तो ल अफ डिमिनिसिङ मार्जिन युटिलिटी ल अफ सब्स्टिट्युसन हो त्यो दुईटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ 10 मार्क्स को लागि धेरै इम्पोर्टेन्ट छ त्यसको लागि हामीले भिडियो अलरेडी प्रेजेन्ट गरिसक्यौं र आज हामीले पढ्ने कन्ज्युमर सरप्लस यानी कि उपभोक्ताको बचत चाहिँ यो 5 मार्क्स को लागि धेरै इम्पोर्टेन्ट छ अब जाउँ पहिला सुरु यो यसको ब्याकग्राउन्डमा जाउँ न यो कल्ली डेभलप गर्नु हो भन्दा एजे डुपिटले डेभलप गर्नुभयो यो कन्सेप्टलाई कन्ज्युमर सरप्लसको अथवा उपभोक्ताको बचत जुन कन्सेप्ट छ यो अवधारणा छ यसलाई कसले एक्सप्लेन गर्नुभयो अथवा कसले ल्याउनुभयो इन्ट्रोड्युस कसले गराउनुभयो भन्दा एजे डुपिटले र यसलाई फर्दर रिडिफाइन गर्ने होइन रिफाइन गर्ने यसलाई अझै पपुलराइज गराउने काम कसले गर्नुभयो भन्दा अल्फर्ड मार्सलले अब के भन्छ त कन्ज्युमर सरप्लसले भन्दाखेरि तपाईँले पहिला एउटा फर्मुला सम्झिनुहोस् है कन्ज्युमर सरप्लसको एउटा फर्मुला छ अथवा योबाट तपाईँले डिफिनेसन पनि बनाउन सक्नुहुन्छ यसको फर्मुला भनेको सिम्पली छ विलिङनेस टु पे माइनस एक्चुअल पे विलिङनेस टु पे माइनस एक्चुअल पे अब बुझ्नुहोस् है कन्ज्युमर सरप्लस भनेको के रहेछ विलिङनेस टु पे माइनस एक्चुअल पे विलिङनेस टु पे भनेको कन्ज्युमरले कति तिर्न चाहिरहेको छ अथवा उसले कतिको सेटिस्फ्याक्सन पाइरहेछ भन्ने कुरा हो माइनस एक्चुअल पे उसले वास्तवमा कति तिर्नु पर्यो लेट से मलाई भोक लागिरहेको थियो मैले के गरेँ भन्दाखेरि सुन्तला किनेँ है अरेन्ज किनेँ अब मैले कति रुपियाँ हालेर किनेँ भन्दाखेरि 100 रुपियाँ हालेर किनेँ त्यो अरेन्जलाई मैले कति हालेँ त्यो सुन्तलाले मैले कति हालेँ 100 रुपियाँ केजीमा हालेँ है त्यतिमा किनेँ यानि कि मेरो एक्चुअल पे कति हो 100 तर कहिलेकाहीँ के हुनसक्छ मलाई एकदमै भोक लागेको थियो मलाई सुन्तला एकदम खान मन लागिरहेको थियो तल तल लागिरहेको थियो अब मैले त्यो सुन्तला खाएपछि 100 रुपियाँ त तिरेँ तर 100 होइन कि मैले मानिलियो 250 रुपियाँ बराबरको सेटिस्फ्याक्सन पाएँ कि यानि कि मैले त्यहाँबाट पाउने मार्जिनल युटिलिटी यानि कि मैले त्यहाँबाट पाउने सेटिस्फ्याक्सन चाहिँ कति छ 250 जस्तो 100 रुपियाँको खाएर 250 बराबरको सेटिस्फ्याक्सन पाएँ कि भनेपछि त्यो 250लाई म के भन्न सक्छु विलिङनेस टु पे मैले तिर्न चाहेको रकम है मैले वास्तवमा 100 रुपियाँ तिरेँ होइन तर मैले त्यहाँबाट पाउने सेटिस्फ्याक्सन चाहिँ कति हो 250 रुपियाँको हो भनेपछि मैले विलिङनेस टु पे मैले तिर्न चाहेको 250 अथवा मैले पाएको सेटिस्फ्याक्सन मार्जिनल युटिलिटी चाहिँ 250 हो तर मैले वास्तवमा तिरेको कति 100 भनेपछि मेरो हिसाबमा मेरो कन्ज्युमरको अथवा म मेरो बचत भनेको कति देखियो 150 250 माइनस 100 है भनेपछि हामीले के बुझ्नु पऱ्यो भने कन्ज्युमर सरप्लस भनेको कन्ज्युमरले उपभोक्ताले कतिको युटिलिटी डिराइभ गर्यो होइन र त्यो युटिलिटी डिराइभ गरेकोमा उसले वास्तवमा कति तिर्नु पर्यो त्यो घटाउनुहोस् र त्यसलाई त्यहाँबाट आएको बचत जुन छ त्यो भ्यालु जुन छ त्यसलाई हामी के भन्छौँ कन्ज्युमर सरप्लस यानि कि विलिङनेस टु पे माइनस एक्चुअल पे अब तपाईँले डिफाइन गर्दाखेरि एउटा डिफिनेसन यहीँबाट पनि बन्न सक्छ कन्ज्युमर सरप्लस इज द डिफरेन्स बिट्विन मार्जिनल युटिलिटी डिराइभ फ्रम द कन्जम्सन अफ कमोडिटी अथवा विलिङनेस टु पे एन्ड एक्चुअल पे यिनीहरूको डिफरेन्स नै के हो कन्ज्युमर सरप्लस हो अब जाउँ यो कन्सेप्टको एजम्सनहरू केही मान्यताहरू छ तपाईँले एक्जाममा एक्सप्लेन गर्दाखेरि यो एजम्सनसहित के गर्नुपर्छ एक्सप्लेन गर्नुपर्छ है जस्तो यसको मान्यताहरू के छ एजम्सनहरू के छ यो कन्ज्युमर सरप्लस जुन कन्सेप्ट छ यो अवधारणा छ यसको एजम्सनहरू एक नम्बरमा छ द कन्ज्युमर मस्ट बी रेसनल है कन्ज्युमर रेसनल छ ऊ समझदार छ उसलाई थाहा छ के ठिक हो के ठिक होइन कुनबाट मैले धेरै सेटिस्फ्याक्सन पाउँछु सबै कुरा बुझेको छ ऊ ज्ञानी हो एकदम विद्वान हो भन्न खोजेको उसले जानेको छ भन्न खोजेको है के ठिक हो के बेठिक हो कुनबाट मैले धेरै सेटिस्फ्याक्सन पाउन सक्छु हो यस्ता कुराहरू उसलाई मजाले थाहा छ ऊ एकदम समझदार छ भनेको है अनि दुई नम्बरमा छ युटिलिटी क्यान बी मेजर्ड इन कार्डिनल नम्बर जस्तो युटिलिटी भनेको सेटिस्फ्याक्सन है सेटिस्फ्याक्सन त नर्मली हामी नाप्न सक्दैनौँ तर पनि नाप्न सकिन्छ इन टर्म्स अफ मनिटरी भ्यालु जस्तो मैले 10 रुपियाँको केही किने मैले 25 रुपियाँको सेटिस्फ्याक्सन पाएँ है भनेर सेटिस्फ्याक्सनलाई 25 रुपियाँसँग मैले दाँझेँ कि भनेको सेटिस्फ्याक्सनलाई पनि एउटा सर्टेन कार्डिनल नम्बरसँग एक्सप्रेस गर्न सकिन्छ है जस्तो 10 15 20 कति हो त्यसरी एक्सप्रेस गर्न सकिन्छ है थर्डमा जाउँ मार्जिनल युटिलिटी अफ मनी रिमेन्स कन्स्ट्यान्ट मनीको पनि मार्जिनल युटिलिटी के हुन्छ कन्स्ट्यान्ट रहन्छ त्यसमा कुनै चेन्ज आउँदैन त्यसै गरी फोर्थमा जाउँ द एक्सपेक्टेड प्राइस सुड बी मोर देन एक्चुअल पे जस्तो हामीले तिरेको वास्तविक जति एमाउन्ट छ एक्सपेक्टेड प्राइस यानि कि त्यो विलिङनेस टु पे जहिले पनि धेरै हुनुपर्छ जस्तो मैले तिरेको 10 रुपियाँ हो भने मैले त्यहाँबाट पाउने एक्सपेक्टेड प्राइस अथवा विलिङनेस टु पे चाहिँ कति हुनुपर्छ 10 भन्दा बढी हुनुपर्छ
फेरि अर्को के भनेको छ प्राइस अफ द कमोडिटी शुड बी कन्स्टेन्ट र त्यो कमोडिटी त्यो वस्तुको मूल्य के हुनुपर्छ स्थिर हुनुपर्छ कन्स्टेन्ट हुनुपर्छ एउटै फिक्स्ड हुनुपर्छ भनेको है ल यो भयो हाम्रो के एजम्सन अब तपाईँले के बुझ्नु पऱ्यो भने अब यसलाई एउटा अल्जेब्रिक एक्सप्रेसनमा देखौँ है कन्ज्युमर सर्प्लसलाई एउटा फर्मुला देखौँ जस्तो कन्ज्युमर सर्प्लस भनेको के हो भने सर्प्लस भनेको TU माइनस TE हो वेयर जहाँ TU भनेको टोटल युटिलिटी अनि TE भनेको टोटल एक्सपेन्डिचर जस्तो कन्ज्युमर सर्प्लस उपभोक्ताको बचत भनेको के रहेछ भने टोटल युटिलिटी भनेको टोटल सेटिस्फ्याक्सन भनेको के जस्तो मैले टोटल एक्सपेन्डिचर यानि कि मेरो कुल खर्च भयो मानिलिउँ रुपिज 30 मैले 30 रुपियाँ कुल खर्च गरेँ मेरो टोटल एक्सपेन्डिचर कति छ 30 रुपियाँ छ त्यहाँबाट पाउने मैले जुन सेटिस्फ्याक्सन छ सेटिस्फ्याक्सन चाहिँ टोटलमा मेरो कति भयो भन्दाखेरि रुपिज 50 भयो 50 रुपियाँ बराबरको सेटिस्फ्याक्सन पाएँ कि जब कि मैले वास्तवमा खर्च गरेको छु कति 30 रुपियाँ भनेको 30 रुपियाँ खर्च गरेर 50 रुपियाँको युटिलिटी सेटिस्फ्याक्सन पाइन्छ भने है मेरो बचत कति हुन गयो मलाई प्रफिट कति हुन गयो 20 रुपियाँ बराबरको प्रफिट हुन गयो यानि कि यो 20 रुपियाँ भनेको के हो कन्ज्युमर सर्प्लस है जस्तो कि मैले 30 रुपियाँ खर्च गरेँ तर त्यो वस्तु मैले कन्ज्युम गरिसके पछाडि चाहिँ मैले 30 रुपियाँ होइन कि मैले 50 रुपियाँको सेटिस्फ्याक्सन पाएँ युटिलिटी पाएँ भनेपछि त्यहाँ मेरो 20 रुपियाँको के हुन्छ कन्ज्युमर सर्प्लस यानि कि बचत हुन्छ अब जाउँ यो कन्ज्युमर सर्प्लसलाई एउटा टेबल एउटा एक्जाम्पल दिएर हामी के गर्छौँ यसलाई प्रस्तुत गर्छौँ जस्तो एक्जाम्पल दिँदाखेरि जस्तो मैले एउटा टेबल बनाएँ लेट से यतापट्टि राखौँ युनिट्स मैले पहिलो पटक खाएँ दोस्रो पटक खाएँ तेस्रो पटक खाएँ चौथो पटक खाएँ मैले पाँचौँ पटक खाएँ यानि कि युनिट्स भनेको चाहिँ कतिचोटि मैले कन्ज्युम गर्दै गर्दै गएँ भन्न खोजेको है अनि यतापट्टि राखौँ मार्जिनल युटिलिटी एमयु है एमयु मार्जिनल युटिलिटी भनेको चाहिँ कन्ज्युमरले त्यहाँबाट पाउने सेटिस्फ्याक्सन जसलाई हामी विलिङनेस टु पे भनेर पनि बुझाउन सक्छौँ यसलाई के पनि भनिन्छ विलिङनेस टु पे किन अगाडि हामीले सुरुमा ल्याएको थियौँ विलिङनेस टु पे माइनस एक्चुअल पे नै के हो कन्ज्युमर सर्प्लस हो भनेको कन्ज्युमरले कति सेटिस्फ्याक्सन पाउँछ भनेको उदाहरणको लागि लेट चाहिँ पहिलोचोटि कुनै वस्तु कन्ज्युम गर्दाखेरि 100 रुपियाँ बराबरको सेटिस्फ्याक्सन पायो 100 रुपियाँ बराबरको के हो सेटिस्फ्याक्सन पायो अनि दोस्रो पटक खाँदाखेरि उसले सेटिस्फ्याक्सन पायो उदाहरणको लागि 80 होइन किनभने पहिलोचोटि खाँदाखेरि जति सेटिस्फ्याक्सन पाइन्छ नि दोस्रो पटक फेरि त्यो खानासाथ फेरि अर्को खाइहाल्यो भने सेटिस्फ्याक्सन घट्छ कि जस्तो मलाई भोक लागेको थियो पहिलो पटक मैले सुरुमा अङ्गुर खाएँ भने नि त्यो अङ्गुरबाट मैले धेरै सेटिस्फ्याक्सन पाउँछु फेरि दोस्रो पटक खाँदाखेरि मेरो सेटिस्फ्याक्सन अलिकति कम हुन्छ पहिलाको भन्दा फेरि तेस्रो पटक खान्छु सेटिस्फ्याक्सन अझै कम हुन्छ यानि कि युटिलिटी के हुन्छ घट्दै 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 जान्छ है अब तेस्रो पटक खाएँ मेरो सेटिस्फ्याक्सन घटेर कति पुग्यो मानिलिउँ 20 चौथो पटक खाएँ मेरो सेटिस्फ्याक्सन कति पुग्यो भन्दाखेरि मानिलिउँ 40 होइन त्यसै गरी पाँचौँ पटक खाएँ मेरो सेटिस्फ्याक्सन घटेर कतिमा पुग्यो 20 उदाहरणको लागि है अब यतापट्टि राखौँ एक्चुअल पे वास्तवमा मैले कति तिरेँ त भन्ने कुरा चाहिँ के हो एक्चुअल पे अब अघि हामीले एजम्सन एउटा मान्यता के राखेको थियो भने तपाईँले त्यो एकचोटि भिडियोलाई फेरि अगाडि गएर हेर्नुभयो भने त्यहाँ एउटा मान्यता थियो के थियो भने प्राइस अफ द कमोडिटी रिमेन्स कन्स्ट्यान्ट यानि कि वस्तुको मूल्य के हुन्छ स्थिर रहन्छ उदाहरणको लागि एक्चुअल पे वास्तवमा तिरेको कति छ 20 रुपियाँ भनेपछि त्यो मान्यता के राखेको थियो हामीले तिरेको प्राइस अथवा कन्ज्युमरले तिरेको प्राइस चाहिँ अथवा त्यो कमोडिटीको प्राइस चाहिँ के हुन्छ कन्स्ट्यान्ट स्थिर रहन्छ भनेको छ नि यानि कि 20 रुपियाँ थियो 20 रुपियाँ थियो यो 20 रुपियाँ स्थिर छ भनेको 20 रुपियाँ नै रहन्छ भनेको वास्तवमा तिर्नु पऱ्यो 20 रुपियाँ अनि हामीले पाउने सेटिस्फ्याक्सन चाहिँ के हुन्छ सुरुमा धेरै सेटिस्फ्याक्सन पाएँ 100 रुपियाँको सेटिस्फ्याक्सन पाएँ दोस्रो पटक खाँदाखेरि 80 रुपियाँको सेटिस्फ्याक्सन पाएँ तेस्रो पटक 60 चौथो पटक 40 र पाँचौँ पटक मैले कन्ज्युम गर्दै जाँदाखेरि उपभोग गर्दै जाँदाखेरि मेरो सेटिस्फ्याक्सन कतिमा आयो 20 है अब जाउँ कि कन्ज्युमर सर्प्लस ठिक छ अब कन्ज्युमर सर्प्लस निकालौँ यो भनेको के हो भने नि
willingness to pay minus actual pay भने थिए नि हामीले सुरुमा कन्ज्युमर सर्प्लस भनेको के हामीले पाएको मार्जिनल युटिलिटी हामीले पाएको सटिस्फ्याक्सन माइनस वास्तवमा हामीले कति तिर्यो एक्चुअल पे भनेको वास्तवमा तिरेको वास्तवमा तिर्यो 20 रुपैयाँ तर हामीले पाए सटिस्फ्याक्सन कति पाए भन्दाखेरि पहिला 100 80 60 40 20 किनभने सटिस्फ्याक्सन त खाँदै गएपछि कन्ज्युम गर्दै गएपछि के हुन्छ गर्दै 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 जान्छ यानि कि 100 माइनस 20 पहिला सुरु हामीले सटिस्फ्याक्सन पायौँ कति 80 है 100 माइनस 20 80 माइनस 20 अब हाम्रो सटिस्फ्याक्सन कतिमा गयो 60 60 माइनस 20 हाम्रो सटिस्फ्याक्सन गरेर कतिमा आयो 40 40 माइनस 20 हाम्रो सटिस्फ्याक्सन घटेर कति आयो 20 20 माइनस 20 अब हामीले तिरेको पनि 20 हामीले पाएको सटिस्फ्याक्सन पनि 20 भनेपछि अब हाम्रो कुनै कन्ज्युमर सर्ट जस्तो हाम्रो सर्प्लस बचत केही देखियो त देखिएन यानि कि कन्ज्युमर सर्प्लस जिरो भयो ठिक छ अब हामी के गर्छौँ भने नि एउटा फर्मुला छ कि जुन अघि हामीले एउटा फर्मुलामा देखाएको थियौँ कन्ज्युमर सर्प्लस भनेको टिई माइनस टियु हो यानि कि टिई भने सरी टियु माइनस टिई हो है टियु भनेको चाहिँ टोटल युटिलिटी हामीले पाएको टोटल युटिलिटी हो त्यसै गरी टी भनेको टोटल एक्सपेन्डिचर हामीले कुल खर्च कति गर्यौँ भन्न खोजेको है अब यो कसरी आउँछ भन्दा नि जस्तो टियु भनेको टोटल युटिलिटी कहाँबाट आउँछ भने मार्जिनल युटिलिटी जुन यो छ नि यसलाई जोड्दै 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 जानुभयो भने हामीले पाएको टोटल युटिलिटी आउँछ है जस्तो पहिलो पटक खाँदाखेरि 100 दोस्रो पटक खाँदाखेरि 80 तेस्रो पटक खाँदाखेरि 60 चौथो पटक 40 र पाँचौँ पटक 20 सेटिस्फ्याक्सन पाएको थियो नि यो मार्जिनल युटिलिटी छ नि यो सबैलाई जोड्यो भने हामीले के आउँछ टोटल युटिलिटी आउँछ भनेको मार्जिनल युटिलिटी सबै जोड्यो हामीले पाएको सटिस्फ्याक्सन सबै जोड्यो भने टोटलमा आउँछ के भनेको टोटल युटिलिटी भयो यो कति भयो भन्दा 180मा फेरि 60 जोड्यो 240मा फेरि 40 जोड्यो 280मा 20 जोड्यो 300 ठिक छ अब त्यसै गरेर जाउँ एक्चुअल पे एक्चुअल पेलाई हामी के भन्छौँ टिई टोटल एक्सपेन्डिचर है टी भनेको टोटल एक्सपेन्डिचर कुल खर्च कति भयो त जस्तो एउटा त्यो वस्तुको प्राइस कति थियो 20 रुपियाँ थियो हामीले कतिवटा खायौँ 5 खायौँ नि त भनेपछि हामीले जम्मा खर्च कति गर्यो भन्दाखेरि 20×100 यानि कि 25×100 यानि कि हामीले टोटल सेटिस्फ्याक्सन पायौँ 300 अनि हामीले जम्मा खर्च गरेछौँ कति 100 रुपियाँ भनेको हाम्रो बचत कति हुन गयो 200 रुपियाँ होइन 300-100 भनेको कति हुन्छ 200 रुपियाँ यानि कि यसलाई जोड्दा पनि 200 नै आउनु पऱ्यो 80+60 भनेको 140 भयो 140+40 हाम्रो कति भयो 180 भयो 180+20 भनेको 200 भयो है अब यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ कन्ज्युमर सर्प्लसलाई आफ्नो एक्जाममा अथवा आफ्नो कपीमा एक्सप्लेन गर्न सक्नुहुन्छ